राजेन्द्र महतो र महन्त ठाकुर यो देशका ब्रान्डेड राष्ट्रघाती र देशद्रोही हुन्। यो भने बापत कसैले मलाई मुद्दा हाल्छ भने कोही बात छैन। उनीहरूको खल्तीमा दुईवटा नागरिकता छ र उनीहरूलाई राजनीतिबाट सबै राजनीतिक अधिकारबाट बेदखल गर्नुपर्छ। विशाल पार्टी छ, त्यसले नागरिकता अध्यादेश पास गरेको छ हिजो। विशाल पार्टी छ, राजेन्द्र महतोलाई काँधमा बोकेको छ। पार्टी अजङ्गको छ, तर त्यसले लिएका नीति विचार सिद्धान्तले देशलाई क्षति पुर्याउँछ, डिजास्टर गर्छ। चुरेको सम्पदा दोहन गरेर भारतीय सहर निर्माण गर्ने दृष्टिकोण लिने पार्टीलाई तपाईँ सकारात्मक ढङ्गले हेर्न सक्नुहुन्न। पार्टीको एउटा मूल घरको ढोकामा खड्ग खुडा बोकेर जसरी संस्थापन पक्ष बसेर धकेल्यो, त्यसको परिणामस्वरूप न्युटनको थर्ड ल अफ मोसन लागु भयो जस्तै हामीले अर्को पार्टी पुनर्गठन गर्नको निम्ति बाध्य भयौँ। जनता समाजवादी पार्टी भनेको तपाईँले यो उसको सङ्केत गर्नुभएको होला, राजेन्द्र महतोवालाहरूको होइन, त्यो कुनै पार्टी हो र त्यो त देश विरोधी क्याम्प हो, त्यो अखडा हो, त्यो यो राष्ट्रलाई विघटन र विखण्डन गर्नको निम्ति खोलिएको एउटा तुच्छ र निकृष्ट एउटा गुट हो। हाम्रै कारणले, हाम्रो कारणले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड र हाम्रो आन्दोलनको कारणले एमसिसी टेबल भएको छैन, देश बचेको छ। उनीहरूको उद्देश्य भनेको तराईको बिहारीकरण गर्ने र सिङ्गो देशको फिजीकरण र सिक्किमीकरण गर्ने हो। यस्ता तत्त्वहरूलाई या त कानुनले या त राजनीतिले ठेगान लगाउनुपर्छ। माधव कुमार नेपालको नयाँ पार्टी अब फर्ममा आउँछ, अवश्य आउँछ। हामी जस्ता देश भक्तहरूले भोलि देश विकास समृद्धिको पक्षमा नेतृत्व लिएर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको महान नेतृत्वमा हामी अगाडि बढ्नेछौँ। नमस्कार आदरणीय दर्शकबिन, यहाँले फिल्ममा देखिसक्नु भयो युवा राजनीतिज्ञ खबर नेपाल टेलिभिजनमा तपाईँप्रति हार्दिक आभारी छु, धन्यवाद। पुनिजी, पछिल्लो चरणमा राजनीतिक स्थिति के छ? राजनीतिक स्थिति तरल छ। भर्खर हामीले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको नेतृत्वमा रहेको हाम्रो पार्टी निर्वाचन आयोगद्वारा वैधता प्राप्त भएको छ र अब पार्टी छिट्टै 151 सदस्यीय केन्द्रीय कमिटी लिएर आउँदैछ र हामी सहितका साथीहरूलाई तपाईँले निकै छिटो नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यको रूपमा पुकार्न पाउनुहुन्छ। पुनिजी, अहिले माधव कुमार नेपाल समूहका उहाँहरू क्लोज क्याम्पमा बसिरहेको छ, अहिले त्यो क्लोज क्याम्पमा बस्नको लागि खर्च कहाँबाट आइरहेको छ भन्ने कुरा एउटा पाटो हो भने अर्को पाटोमा भनेर किन चाहिँ त्यसरी चाहिँ एउटै ठाउँमा एउटै देशमा एउटै ठाउँमा चाहिँ क्लोज क्याम्पमा बस्नु परेको कारण के हो? एउटा चाहिँ आफ्नो सदस्यहरूलाई विश्वास नगरेको कुरा पनि आइरहेको छ। जसरी अब भने त्यहाँ चाहिँ के छ भन्दाखेरि उहाँहरूको घरमा गयो भने मनस्थिति अर्कै होला, अथवा उसले अर्कैसँग भेटेर उसलाई चाहिँ मोटिभेट गरिदिएला, त्यसपछि त्यो एउटा इन्सिक्युरिटी फिल गरेर अहिले क्लोज क्याम्पमा राखेर करोडौँ खर्च गरिरहेको छ भने आरोप सक्नु जी होइन। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदाखेरि केही शुभेच्छुक शुभचिन्तक व्यापारी साथीहरू जो देशभक्त हुनुहुन्छ उहाँहरूले अथवा पार्टीका शुभचिन्तक शुभेच्छुकहरूले पार्टी मिटिङ एउटा प्राकृतिक रमणीय ठाउँमा भइजाओस् र यसले एउटा म्यासेज पनि दियोस् र यो यस्तो बेला हो कि जहाँ हामीले छरिएर मिटिङ गऱ्यौँ भने त्यहाँबाट मान्छेहरूलाई डिमोटिभेट गर्ने, त्यहीँबाट हुम्काउने, समदाम दण्डभेद नीतिको आधारमा संस्थापन भनिएको पक्षले कुद्ने यो पनि गर्न सक्छ भनेर हामी त्यसरी एकान्तवास कोच क्याम्प भनेर त ठ्याक्कै नभनौँ, हामी त्यस्तो एकान्तको मिटिङमा बसेका हौँ। त्यति विश्वास छैन माधव कुमार नेपालजीलाई आफ्नो एउटा कार्यकर्ताप्रति? होइन, चन्द्रगिरीको डाँडो जो सौन्दर्यपूर्ण छ त्यो भनेको नेपालकै रमणीय भूभाग हो, त्यहाँ बसेर हामीले मिटिङ गरेका छौँ त के बिग्रियो? राम्रै भएको छ र त्यसले एउटा म्यासेज दिएको छ र पार्टी ठुलो होस् वा सानो त्यसको गुण के छ, भर्च्यु के छ, त्यसले देशमा जनतामा कन्ट्रिब्युसन गर्ने कुरा सोचेको छ कि? अब विशाल पार्टी छ, त्यसले नागरिकता अध्यादेश पास गरेको छ हिजो। विशाल पार्टी छ, राजेन्द्र महतोलाई काँधमा बोकेको छ। पार्टी अजङ्गको छ, तर त्यसले लिएका नीति विचार सिद्धान्तले देशलाई क्षति पुर्याउँछ, डिजास्टर गर्छ। चुरेको सम्पदा दोहन गरेर भारतीय सहर निर्माण गर्ने दृष्टिकोण लिने पार्टीलाई तपाईँ सकारात्मक ढङ्गले हेर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि हामीले बाध्यतावश व्यवस्थावश तानाशाही तन्त्र लागू गरेर पार्टीको एउटा मूल घरको ढोकामा खड्ग खुडा बोकेर जसरी संस्थापन पक्ष बसेर धकेल्यो,
त्यसको परिणामस्वरूप न्युटनको थर्ड लॉ अफ मोशन लागू भयो जस्तै हामीले अर्को पार्टी पुनर्गठन गर्नको निम्ति बाध्य भयो। हाम्रो आशा छ कि केपी शर्मा ओलीजीको राजनीतिक अवकाशपछि फेरि पार्टी पुनः एकताबद्ध हुन्छ, सरिएर रहेका सबै वाम एक ठाउँ हुन्छन् र चुनावसम्म वा त्योपछि अवश्य फेरि एकीकृत कम्युनिस्ट पार्टी अगाडि बढ्छ। उनीजी भनेपछि माधव कुमार नेपालजीले हुर्काउनको लागि आफ्नो एउटा आफ्नो अस्तित्वलाई चाहिँ अझै हाई गर्नको लागि त्यसरी मरियत्ते गरेर घुर्क्याएर धम्क्याएर केटाकेटीले जस्तो विभिन्न लीलाहरू गर्नुपर्ने जरुरी छैन, किनभने सम्मान्य पूर्व प्रधानमन्त्री गौरव माधव कुमार नेपाल भनेको इमान आदर्श निष्ठा निरन्तरताको प्रतीक हुनुहुन्छ। झापा आन्दोलनदेखि नै उहाँको निरन्तरता छ र यो पार्टीको संस्थापक सबैभन्दा पुरानो नेता एकजना सिपी मैनाली दरकिनार हुनुहुन्छ, बाहिर हुनुहुन्छ, त्यहाँ पछि कमरेड माधव कुमार नेपालले हुनुहुन्छ र उहाँको नेतृत्वमा पार्टीभित्रका बुलन्द आवाज बोक्ने हामी जस्ता नेता कार्यकर्ताहरू सङ्गठित छौँ र पुराना पुस्ता पनि गोलबद्ध भएर गएको छ र एउटा कुरा म तपाईँलाई आशा भरोसा विश्वास दिलाउन चाहन्छु कि हाम्रो कारण यदि हामी यतिखेर केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको सरकारमा अगाडि बढाइरहेका हुन्थ्यौँ भने अस्ति केपी शर्मा ओलीज्यूले त बडो एकदम तेज तवार स्वरमा एमसिसी खोइ यहाँ ल्याएको भए हामी पास गर्न आतुर थियौँ भन्नु म त उहाँको आशय त्यो थियो। उहाँ यदि देशभक्त हुनुहुन्थ्यो भने त धन्यवाद यो सरकार जसले सरकारको न्यूनतम नीति तथा कार्यक्रममा एमसिसीलाई सामेल गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसनमा नल्याएकोमा धन्यवाद भन्नु पर्थ्यो। त्यसकारण सायद त्यो सरकारको निरन्तरता भइदिएको भए अहिले एमसिसी संसदमा पेस भएर उहाँले बहुमतको आधारमा नेपाली काङ्ग्रेस सहित पास गर्नुहुन्थ्यो। हाम्रै कारणले हाम्रो कारणले सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड र हाम्रो आन्दोलनको कारणले एमसिसी टेबल भएको छैन, देश बचेको छ। जनता समाजवादी पार्टीको कुरा उठिरहेको छ, यो चाहिँ के हो? यस्तो जनता समाजवादी पार्टी भनेको तपाईँले यो उसको सङ्केत गर्नुभएको होला राजेन्द्र महतोवालाहरूको होइन, त्यो कुनै पार्टी हो र त्यो त देश विरोधी क्याम्प हो, त्यो अखडा हो, त्यो यो राष्ट्रलाई विघटन र विखण्डन गर्नको निम्ति खोलिएको एउटा तुच्छ र निकृष्ट एउटा गुट हो र त्यो गुटको पतन हुनै पर्छ, जराजीर्ण हुनुपर्छ। उपेन्द्र यादवहरू कमजोर भएर तिनीहरू बलियो भयो भने यो देश खास गरी मधेस बिहारीहरूको कब्जामा पर्छ र यो देशको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमाथि उनपुतली लाग्छ। उनीहरूको उद्देश्य भनेको तराईको बिहारीकरण गर्ने र सिङ्गो देशको फिजीकरण र सिक्किमीकरण गर्ने हो। यस्ता तत्त्वहरूलाई या त कानुनले या त राजनीतिले ठेगान लगाउनुपर्छ र उनीहरू सायद अब आफ्नो अन्तिम पतनको पटकथा लेख्नको लागि छटपटाइरहेका छन्। अङ्गाजी शर्मा पनि सम्झिन्छ होइन होइन, उहाँ जहाँ भए पनि उहाँका अडान दृष्टिकोण विचारहरू अतिवादी छन्, जातिवादी छन् हो यस, किनभने उहाँले युनिफायर किङको रूपमा हो सामन्ती तन्त्र विरुद्ध पुण्य गौतम पनि लडेको हो, कुनै पनि प्रकारका सामन्तवादहरूले निषेध गरेको छ कुनै पनि। तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने इतिहासले लेनिनले पनि युनिफायर किङको रूपमा तत्कालीन राजाको अस्तित्वलाई स्वीकार गर्नुभएको थियो र पिटर महानको अस्तित्वलाई स्वीकार गर्नुभएको थियो, बिस्मार्कप्रति जर्मन धन्य थियो र हामी पनि पृथ्वीनारायण शाहप्रति आभारी छौँ र हामीले उहाँलाई धन्यवाद दिएका छौँ। तर पृथ्वीनारायण शाहको प्रतीकमा उहाँले जसरी छिछी दुर्दुर गर्नुभयो थुक्नुभयो यसले उहाँको औकात बताउँछ र कति कुराहरूमा मेरो घनघोर असहमति छ। त्यति मात्रै हो, त्यति मात्रै हो, पृथ्वीनारायण शाहलाई थुकेको मात्रै हो, अरू छैन, धेरै कुराहरू छन् उहाँका, होइन उहाँको चिन्तन वर्गीय भन्दा जातीय छ, उहाँ हरेक कुरालाई जातीय चस्माबाट हेर्नुहुन्छ, उहाँको नजरिया भनेको गरिब र धनीको बिचमा होइन जाति जाति बिचमा, वास्तवमा भन्ने भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर यो देशमा जाति भाषा धर्म लिङ्ग सम्प्रदायको बिचमा काटो छिनो मचाउने उग्रवादी तरिकाले लडाइँ भड्काउने त्यसलाई हवा दिने पेट्रोल छर्कने आगोमा पेट्रोल छर्कने उहाँले काम गर्नुभएको छ यो बन्द आङ्काजीजीले भनेपछि उहाँले अनि गाईको सन्दर्भमा भनेको कुरा
यस्तो म त कुनै पनि जनावरको वध गर्नु हुँदैन भन्ने मान्यता अब छु मैले सुनेको छु र ती अतिवादी तर्कहरू हुन् अरूले भनाइदिएको हुन सक्ला नि त के उहाँले अङ्काजीजीले गाई काट्नु पर्छ भनेको छ अङ्काजीजीसँग त मेरो योभन्दा अगाडि मेरो अनलाइन टिभीमा तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ उहाँसँग मेरो वान एन्ड ओन्ली इन्टरभ्यू छ त्यसपछि उहाँ कहिले मसँग डुएट डिबेटमा आउनु भएन र त्यो इन्टरभ्यूमा कसरी उहाँ पानी पानी हुनुभएको छ र मैले कसरी आफ्नो तर्क राखेको छु उहाँले गएर हेरिदिनुहोस् नागरिकताको सन्दर्भमा अङ्काजी शेर्पाले बोलेको कुरा के छ उहाँको दृष्टिकोण वास्तवमा भन्यो भने मधेसीहरूको नाममा सबैलाई नागरिकता दिनुपर्छ भन्ने खालको जालीमाले किसिमको छ जसलाई म स्वीकार गर्न सक्दिनँ यो देशको फिजीकरण र सिक्किमीकरण हुने गरी नागरिकतालाई मकै भटमास वा चक्लेटसँग बाँड्नु हुँदैन मेरो मान्यता स्पष्ट भनेपछि अङ्काजी शेर्पाको अब राजनीतिको अस्तित्व पनि त्यति होइन म उहाँलाई के भन्छु भने उहाँले जुन घातक प्रकारको चिन्तन बोक्नु भएको छ कुनै जातलाई दोषी देख्ने कुनै भाषालाई अब्जर्सिया देख्ने उहाँको जुन एउटा मोतिया बिन्दु लागेको मान्छे जस्तै उहाँको दृष्टिकोण छ उहाँले दोषी चस्मा फुकाल्नुपर्छ उहाँ चाहिँ मलाई राजनीतिज्ञभन्दा बढी एउटा जातीय अभियन्ता जस्तो लाग्छ पुण्यजी जातीय अभियन्ता कसरी पनि कसरी तपाईँ भन्नुहुन्छ जस्तो जस्तै राई लिम्बू गुरुङ मगर शेर्पाहरू छन् नि उहाँलाई सबै युवाहरूले अथवा सबैले उहाँलाई मान्छ भन्ने तपाईँलाई लाग्छ अहिले यस्तो नेपालको सबैभन्दा देशभक्त समुदाय भनेकै आदिवासी जनजाति मूलवासी हो नो डाउट आज ढाका टोपी सबैभन्दा बढी कसैले लगाउँछ भने आदिवासी जनजाति मित्रहरूले लगाउनुहुन्छ म बडो गौरवान्वित हुन्छु उहाँ अङ्काजीजीकै ठाउँमा गएर म हेर्छु अथवा पश्चिममा गएर हेर्छु जहाँ म के देख्छु भने छातीभरि देश सजाएर हिँड्ने धेरै आदिवासी जनजाति मित्रहरूको कारण यो देश बचेको छ यो देश सबैको सबैको बाहुन छेत्री दशनामी राई गुरुङ मगर तामाङ सयो फुङ थुङ्गा फुल्का हामी एउटै माला नेपाली यस्तो महान राष्ट्रिय गान नै एउटा जनजाति मूलको साथी प्रदीप कुमार राईजीले गर्नुभएको छ त्यस कारणले अमर गुरुङको सङ्गीत तपाईँ हेर्न सक्नुहुन्छ गोपाल योञ्जनका म झुक्दै नझुक्ने नेपालको छोरो तर अङ्काजीजीका अतिवादी सोचहरू चिन्तनहरू र उहाँ जस्तै साथीभाइहरूको चिन्तनलाई चिन्तन मेरो मनमा जस्दैन र उहाँ सचिनुपर्छ उहाँ ट्र्याकमा आउनुपर्छ उहाँ मूलधारमा आउनुपर्छ उहाँ मूलधारमा नआएर उहाँलाई कत्रो क्षति भएको छ तपाईँलाई थाहा छ नि यदि उहाँ एमालेमै हुनुहुन्थ्यो अथवा मूलधारमा हुनुहुन्थ्यो भने अहिले मन्त्री हुनुहुन्थ्यो अहिले उहाँ कहाँ हुनुहुन्छ एकचोटि उहाँ आफैले आफ्नो अतीतलाई इतिहासलाई मूल्याङ्कन गर्नु भनेपछि अङ्काजी शेर्पाको सोचले चाहिँ अहिले चाहिँ उहाँलाई पार्टीबाट पनि किन चौबिस मरिच आफ्नै भागले भने जस्तो होइन उहाँ मन्त्री हुन सक्ने लेभलको मान्छे हो तर उहाँले यो उग्रवादी उग्र जातिवादी चिन्तन लिनु हो आफ्नो जाति भाषा धर्मलाई संरक्षण गर्नुपर्छ युनेस्कोले पनि एउटा सांस्कृतिक सम्पत्तिको रूपमा त्यसलाई रक्षा गरेको छ हामी सेवारो भन्छौँ सेवा भन्छौँ अनि गुरुङ राई मगर तामाङ लिम्बू सबैको संस्कृतिलाई क्या आदर कदर गर्छौँ यसको मतलब यो होइन कि फलाना जाति घातक फलाना जाति महान भनेर यसरी त्याग लगाउनु हुँदैन हामी जो राष्ट्रघाती चिन्तन लिन्छ जसले आफ्नो आत्मा युरो डलर भारूमा बेच्छ त्यो चाहे जुनसुकै जातिको किन्नुहोस् त्यो घातक छ जो देशभक्त छ त्यो चाहे जुनसुकै चुच्चे नाकमा जन्मियोस् कि थेप्चे नाकमा यदि कोही देशभक्त छ भने त्यो महान छ भने पुण्यजी अब जनता समाजवाद पार्टी कुनै पनि पार्टीमा संलग्न छैन अथवा चाहिँ महन्त ठाकुर र राजेन्द्र महतोलाई चाहिँ किक आउट गरेको हो जनता समाजवाद राजेन्द्र महतो र महन्त ठाकुर यो देशका ब्रान्डेड राष्ट्रघाती र देशद्रोही हुन् यो भने बापत कसैले मलाई मुद्दा हाल्छ भने कोही बात छैन उनीहरूको खल्तीमा दुईवटा नागरिकता छ र उनीहरूलाई राजनीतिबाट सबै राजनीतिक अधिकारबाट बेदखल गर्नुपर्छ सायद नियतिलाई यही निश्चित छ कि उनीहरू छिट्टैभन्दा छिट्टै तेज रफ्तारका साथ उनीहरू मलाई लाग्छ नारायण सिंह पुनको इतिहास रचना गर्न जाँदैछन् र त्यो पार्टीको अस्तित्व अब दुई तिन वर्षभित्र तपाईँले गुगलमा खोज्नुपर्ने हुन्छ नारायण सिंह पुन समता पार्टीको होइन समता पार्टी त बिचरा उनी त भौतिक अवसानसँगै त्यो पार्टी समाप्त भएर गयो व्यक्तिगत रूपमा नारायण सिंह पुन यस्ता घातक होइनन् फेरि उनी देशलाई माया गर्ने मान्छे हुन् होला पैसा कमाउने चिन्तन थियो होला के थियो होला राजावादी भयो भने त्यो सामन्तवादको पुजारी भयो भने तर उनी देश बेच्ने घातक रेन्डुपी थिएनन् त
तर यी त महान लेन्डुपे हुन् राजेन्द्र महतो र महन्त ठाकुर र यिनीहरूको देशद्रोही पार्टी खोलामा जानेछ र यिनीहरूको अस्तित्व केवल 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 गुगल र युट्युबमा मात्रै भेटिनेछ यिनीहरू इतिहासमा एउटा कुख्यात अनुहारको रूपमा सधैँभरि इतिहासले यिनीहरूलाई धिकार्नेछ किनभने सच्चा देशभक्त मधेसीहरूको नजरबाट पनि यिनीहरू घिरिसकेका छन् र यिनीहरूले यो देशमा बहुराष्ट्रिय राज्यको वकालत गरेका छन् यिनीहरू लडाई तनाव र झगडा मचाउने इन्डो वेस्टको आदेशमा खटिएका छन् युरो डलर भावमा आफ्नो आत्मा बेचिसकेका मान्छेहरूको विषयमा टिक्का टिप्पणी गर्दा पनि मुखलाई दुईचोटि कुल्ला गर्नुपर्ने आवश्यक हुन्छ राजेन्द्र महतो बिहारको हो भनेर सबैले भनिरहेको अवस्था र प्रमाणित पनि गरिरहेको अवस्थामा यति भनिदिनुहोस् कि राजेन्द्र महतो पाकिस्तानमा भएको भए के हुन्छ यस्ता मान्छेलाई पाकिस्तानीहरूले के एक गाँस बनाउँदैन थिएन उनको स्पेस त अहिले अब वास्तवमा भन्ने हो भने उनले अब यो कुरा हिंसात्मक हुनसक्छ उनलाई एउटा कुख्यात देशद्रोहीको रूपमा जुल्फिकर अली भुट्टोलाई झुन्ड्याएको देश हो त्यो बाँकी कुरा म सकिन सोध्नुहोस् अब माधव कुमार नेपालको नयाँ पार्टी अब फर्ममा आउँछ आउँछ अवश्य आउँछ हामी जस्ता देशभक्तहरूले भोलि देश विकास समृद्धिको पक्षमा नेतृत्व लिएर सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको महानेतृत्वमा हामी अगाडि बढ्नेछौँ अनि कुनै चाहिँ अब रामकुमारी झाकीले दोहोऱ्याइरहेको अवस्थाको फोटो भाइरल पनि भइरहेको छ त्यो के हो खासमा त्यसलाई बढी एक्जाजरेट गरियो अतिशयोक्तिकरण गरियो जस्तो एउटा कुरा के हुन्छ भने रामकुमारी झाकेजी मभन्दा कान्छो हुनुहुन्छ उमेरमा राजनीतिक अनुभवमा पनि अलिक कान्छो नै हुनुहुन्छ भवै उहाँ आन्दोलनमा भिडिएको तस्विरहरू आयो हामी गोली खाने हिँडिरहेको बेला उहाँले सहरी आन्दोलनको नेतृत्व गर्नुभयो हामी जनयुद्धमा थियौँ उहाँले त्यो मान्नु पनि हुन्छ पुण्य दाई तपाईँ सिनियर हो भन्नुहुन्छ तर एउटा कुरा के भने रामकुमारी झाँक्रीको लागि सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू कमरेड झाँक्रीको लागि एउटा पिता तुल्य हुनुहुन्छ अभिभावक हुनुहुन्छ 9 सालमा जन्मिनु भएका माधव कुमार नेपाल र 35 सालमा जन्मिनु भएकी रामकुमारी झाँक्रीको बिचमा पिता र पुत्रीको जस्तो सम्बन्ध हो त्यो पितृ वात्सल्यता देखाएको मात्रै हो त्यो त्योभन्दा ठुलो कुरो केही होइन हस् पुनः यहाँले खबर नेपाल टिभीलाई सुनाइदिनु भयो यहाँलाई थ्याङ्क यू सो मच